नमस्कार सबैजनालाई। सदाझैँ आज पनि 2077 चैत महिनाको युवा मञ्चमा प्रकाशित विश्व सन्दर्भ अन्तर्गत लोकसेवा सामग्री लिएर आएकी छु। यदि हजुरहरूले गोरखापत्र र युवा मञ्चमा प्रकाशित महत्त्वपूर्ण सामग्री चाहनुहुन्छ भने TSCN PSC च्यानल सब्स्क्राइब गर्नुहोला। विश्व सन्दर्भ अन्तर्गत प्रश्न नम्बर 33। आसियानाको 37औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2020 नोभेम्बर 11 देखि 15 सम्म हनोई, भियतनाम। यस संस्थाको 36औं सम्मेलन पनि हनोईमा सम्पन्न भएको। 38औं र 39औं सम्मेलन ब्रुनाईको बन्दर सेरी वेगवानमा हुने भएको। प्रश्न नम्बर 34। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको स्थापना कहिले भएको हो? सन् 1949 अप्रिल 4 मा। प्रश्न नम्बर 35। चीनले मङ्गल ग्रह अध्ययनका लागि पठाएको यान कुन हो? तियानमेन 1। यो यान सन् 2020 जुलाई 23 मा प्रक्षेपण गरिएको। यान करिब 7 महिनापछि सन् 2021 को फेब्रुअरीमा फर्किसक्ने जनाइएको। प्रश्न नम्बर 36। अन्तरिक्षमा सबैभन्दा बढी समय बिताउने महिला को हुन्? क्रिस्टिना कोच, अमेरिकी इन्जिनियर। उनले अन्तरिक्षमा 328 दिन बिताएकी। अन्तरिक्षमा गएको मिति सन् 2019 मार्च 14। पृथ्वीमा अवतरण भएको मिति सन् 2020 फेब्रुअरी 6। अन्तरिक्षमा सबैभन्दा बढी समय बिताउने व्यक्ति रुसका भलेरी पोल्याकोभ 437 दिन हुन्। प्रश्न नम्बर 37। कोरोना भाइरस संक्रमण दरलाई कम गर्न गो फर जिरो पोलिसी कार्यान्वयन गर्ने राष्ट्र कुन हो? अस्ट्रेलिया। प्रश्न नम्बर 38। वर्ल्ड इकोनोमिक फोरम 2021 कुन देशमा आयोजना गरिएको छ? सिङ्गापुर। प्रश्न नम्बर 39। आतंकवादलाई सहयोग गर्ने राष्ट्रको सूचीबाट सुडानलाई कहिले हटाइएको हो? सन् 2020 नोभेम्बर 9 मा। प्रश्न नम्बर 40। संयुक्त राष्ट्र सङ्घद्वारा कुन दिनलाई महामारी तयारी दिनका रूपमा मनाउने निर्णय गरियो? डिसेम्बर 27। प्रश्न नम्बर 41। जर्मन चान्सलर एन्जेला मर्केलको नेतृत्वमा रहेको गठबन्धन CDU-ले नयाँ नेतृत्वका लागि कसलाई चयन गर्यो? अर्मिन लास्चेतलाई मर्केलको निकट सहयोगी र बहुसांस्कृतिकताको रक्षकका रूपमा हेर्ने गरिएको। प्रश्न नम्बर 42। विश्वको पहिलो महिला प्रधानमन्त्री को हुन्? सिरिमाओ बन्दरानायके, श्रीलङ्का। सन् 1960 मा प्रधानमन्त्री बनेकी। प्रश्न नम्बर 43। सबैभन्दा छोटो समयमा विश्वका 7वटै महादेशको यात्रा गरेर विश्व कीर्तिमान कायम गर्न सफल महिला को हुन्? डाक्टर ख्वाला अल रोमाइथी, UAE। उनले 3 दिन 14 घण्टा 46 मिनेट 48 सेकेन्डको समयमा 7वटै महाद्वीप टेकेर सो रेकर्ड कायम गरेकी। गिनिज वर्ल्ड रेकर्डका अनुसार उनी यस बीचमा 208 वटा मुलुक पुगेकी। यस यात्राका लागि उनले जहाज प्रयोग गरेकी। साथै निरन्तरताको जहाजको यात्रा पनि निकै कठिन रहेको बताएकी। प्रश्न नम्बर 44। हिरोसिमामा बम आक्रमण पश्चात त्यस स्थानको भ्रमण गर्ने पहिलो अमेरिकी राष्ट्रपति को हुन्? बाराक ओबामा। प्रश्न नम्बर 45। चीनमा एक सन्तान नीतिको व्यवस्था कहिलेदेखि खारेज गरिएको हो? सन् 2016 जनवरी 1। प्रश्न नम्बर 46।
ग्रीन क्रस इन्टरनेसनलको संस्थापक अध्यक्ष को हुन्? मिखाइल गोर्बाचोभ। विविध अन्तर्गत प्रश्न नम्बर 47, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP-द्वारा विक्रम सम्वत 2077 पुस 1 मा सार्वजनिक मानव विकास प्रतिवेदन 2020 अनुसार नेपाल कतिऔं स्थानमा रहेको छ? 142औं स्थानमा। सो सूची अनुसार नेपाल 0.602 अङ्कका साथ सो स्थानमा रहेको। प्रतिवेदन अनुसार नेपालका अन्य सूचक निम्नानुसार रहेका: लैङ्गिक विकास सूचकाङ्क 0.933, लैङ्गिक असमानता सूचकाङ्क 0.452, विद्यालयमा बिताउने औसत समय 12.8 वर्ष, 15 वर्ष माथिको जनसङ्ख्या मध्ये रोजगारी प्राप्त गर्ने जनसङ्ख्या हिस्सा 82.6%, कुल राष्ट्रिय आम्दानीका आधारमा प्रति व्यक्ति आम्दानी $3,457 अमेरिकी डलर, औसत आयु 70.8 वर्ष। यो सूची अनुसार पहिलो 10 स्थानमा पर्ने राष्ट्रमा क्रमशः नर्वे 0.957, आयरल्यान्ड 0.955, स्विजरल्यान्ड 0.955, हङकङ 0.949, आइसल्यान्ड 0.949, जर्मनी 0.947, स्विडेन 0.945, अस्ट्रेलिया 0.944, नेदरल्यान्ड 0.944 र डेनमार्क 0.940 रहेका। त्यस्तै पछिल्लो 10 स्थानमा परेका राष्ट्रहरू नाइजर 189 अङ्क 0.394, सेन्ट्रल अफ्रिकन रिपब्लिक 188 अङ्क 0.397, चाड 187 अङ्क 0.398, दक्षिण सुडान 185 अङ्क 0.433, बुरुन्डी 185 अङ्क 0.433, माली 184 अङ्क 0.434, सियरालियोन 182 अङ्क 0.452, बुर्किना फासो 182 अङ्क 0.452, मेन्जाम्बिक 181 अङ्क 0.456 र इरिट्रिया 180 अङ्क 0.459 रहेका। सार्क राष्ट्रहरूको स्थिति। 73औं श्रीलङ्का 0.782, 95औं मालदिभ्स 0.740, 129औं भुटान 0.654, 131औं भारत 0.645, 133औं बङ्गलादेश 0.632, 142औं नेपाल 0.602, 154औं पाकिस्तान 0.557, 169औं अफगानिस्तान 0.511। प्रश्न नम्बर 48, सन् 2021 जनवरी 1 देखि 2022 डिसेम्बर 31 सम्मको अवधिका लागि
युएनओ सुरक्षा परिषदमा अस्थायी सदस्यका रूपमा चयन हुन सफल राष्ट्र कुन कुन हुन्? भारत, मेक्सिको, आयरल्यान्ड, नर्वे र केन्या सन् 2020 जनवरी 1 देखि 2021 डिसेम्बर 31 सम्मको अवधिका लागि चयन भएका राष्ट्रहरू भियतनाम, इस्टोनिया, नाइजर, सेन्ट भिसेन्ट एन्ड ग्रेनाडिनस र ट्युनिसिया। प्रश्न नम्बर 49, विश्वमा बाघ पाइने 13 देशमध्ये पछिल्लो समय कुन कुन देशमा बाघ भेटिन छाडेको छ? म्यानमार, कम्बोडिया र लाओसमा। प्रश्न नम्बर 50, कामका लागि धेरै नागरिक विदेश जाने कुल जनसङ्ख्याको अनुपातमा मुलुक कुन हो? लेबनान। कुल जनसङ्ख्याको अनुपातमा कामका लागि धेरै नागरिक विदेश जाने मुलुकमा नेपाल विश्वकै दोस्रो स्थानमा पर्ने। प्रश्न नम्बर 51, आफ्नो बुद्धि नै आफ्नो गुरु हो भन्ने विचार कसको हो? शेक्सपियर। प्रश्न नम्बर 52, नेपाल प्रज्ञा प्रतिष्ठानले सन् 2077 मा नेपाल प्रज्ञालङ्कार पुरस्कार कसलाई प्रदान गर्यो? चिनिया प्रोफेसर वाङ हङवेई। प्रतिष्ठानको 35औं प्रज्ञा सभाले भाषा साहित्य एवं कूटनीतिका क्षेत्रबाट नेपालको विकासमा योगदान पुर्याए बापत हङवेईलाई सो विशिष्ट पुरस्कारबाट सम्मानित गरेको हो। यसैगरी सभाले 2 लाख राशिको नेपाल सामाजिक शास्त्र संस्कृति दर्शनशास्त्र पुरस्कार प्राडा वीरेन्द्र प्रसाद मिश्र र 2 लाख राशिकै नेपाल प्रज्ञा भाषा पुरस्कार प्राडा तेज रत्न कंसाकारलाई प्रदान गरेको हो। त्यस्तै 1 लाख राशिको नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कार हरिहर खनाल र रविमान लम्जेल हिमाल पहाड र तराईमा बोलिने मातृभाषा साहित्यतर्फ पूर्ण वैद्य, इन्द्रबहादुर गुरुङ, चतबुर्ज लालदास केवरत र हंसावती कुर्मीलाई प्रदान गरेको। सभाले 2 लाख राशिको भानु प्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कार आसाम भारतका लीलबहादुर छेत्री, नेपाल प्रज्ञा अनुवाद पुरस्कार कृष्ण प्रकाश श्रेष्ठलाई प्रदान गरेको। प्रश्न नम्बर 53, नवीकरणीय ऊर्जाको विश्वव्यापी रूपमा व्यापक प्रयोग र दिगो उपयोग गर्ने उद्देश्यका साथ इन्टरनेसनल रिन्युएबल इनर्जी एजेन्सी आइरेना को स्थापना कहिले भएको हो? सन् 2009 जनवरी 29। विक्रम सम्वत 2074 असोज 25 को संसद बैठकले यसबारेको विधानलाई सर्वसम्मत रूपमा अनुमोदन गरेपछि नेपाललाई सो निकायको सदस्य बन्ने बाटो सहज भएको। संसदबाट अनुमोदन पाएको दस्तावेज आइरेना मुख्यालय युएई पठाएपछि नेपाल सो निकायको औपचारिक रूपमा सदस्य बन्ने। सन् 2009 मा जर्मनीको बोनमा सम्पन्न फाउन्डिङ कन्फरेन्समा सहभागी नेपालले यसबारेको विधानमा हस्ताक्षर गरेर सदस्य बन्ने प्रतिबद्धता जनाए पनि औपचारिक प्रक्रिया भने अघि बढ्न सकेको थिएन। यससँगै नेपाल दक्षिण एसियाबाट आइरेनाको सदस्य बन्ने कान्छो मुलुक बन्ने। यसअघि नेपाल बाहेक सार्कका सबै सदस्य राष्ट्रसहित कुल 152 मुलुक सो नियोगको सदस्य बनेका। प्रश्न नम्बर 54, शिक्षा क्षेत्रमा दधिची भनेर कसलाई चिनिन्छ? शङ्करदेव पन्त। महाहन्ट अपरेसन केसँग सम्बन्धित छ? दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षण। विष्णुका 10 अवतार के हुन्? मत्स्य, कुर्म, वराह, नृसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र कल्की। प्रश्न नम्बर 57,
नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इम्जाद्वारा स्थापना गरिएको खोजी पत्रकारिता पुरस्कार कसलाई प्रदान गरियो? टपेन्द्र कार्की, नागरिक दैनिक र सुशील पन्त, लोकान्तर.com। ₹1,00,000 राशिको सो पुरस्कार पत्रकार कार्की र पन्तलाई संयुक्त रूपमा प्रदान गरिएको। विश्वका 100 उत्कृष्ट नर्स तथा मिडवाइफको सूचीमा पर्न सफल नेपालका 4 स्वास्थ्यकर्मी को हुन्? नर्स दुर्गा सापकोटा, सुषमा योन्जन एवं मिडवाइफ प्रशंसा बुढा लामा र रुक्मिणी त्रिपाठी। नर्स तथा मिडवाइफ अन्तर्राष्ट्रिय वर्ष 2020 का अवसरमा विश्व स्वास्थ्य संगठन UNFPA एवं अन्तर्राष्ट्रिय मिडवाइफ सङ्घद्वारा संयुक्त रूपमा सो सूची प्रकाशित गरिएको। एसियाली खेलकुद प्रतियोगितामा लगातार पदक जित्न सफल नेपाली खेलाडी को हुन्? दीपक बिष्ट। 14औं र 15औं एसियाडमा कांस्य पदक जित्दै 2 प्रतियोगितामा लगातार पदक जित्ने एकमात्र नेपाली खेलाडी बनेका। प्रश्न नम्बर 60। विक्रम सम्वत 2077 माघ 1 मा मनाइएको राष्ट्रिय योग दिवसको नारा के हो? गरौँ योग डटेर कोभिड जान्छ हटेर। प्रश्न नम्बर 61। सामाजिक सुरक्षा दिवस 2077 को नारा के हो? असल श्रम सम्बन्धको आधारमा सामाजिक सुरक्षा र रोजगार। 2076 को नारा पनि यही रहेको। यो दिवस पहिलो पटक विक्रम सम्वत 2075 मा मनाइएको। 2075 को नारा मर्यादित जीवन र सुरक्षित भविष्यका लागि सामाजिक सुरक्षा रहेको। प्रश्न नम्बर 62। ग्रीष्मयाममा समुद्रबाट जमिनतर्फ र हिउँदयाममा जमिनबाट समुद्रतर्फ बहने वायु कुन हो? मनसुनी वायु। फोर्ब्सद्वारा हालै प्रकाशित 100 शक्तिशाली महिलाको सूचीको शीर्ष स्थानमा पर्न सफल महिला को हुन्? जर्मन चान्सलर एन्जेला मर्केल। मर्केल युरोपकी प्रमुख राजनेता मानिन्छिन्। जर्मनीलाई वित्तीय सङ्कटबाट बाहिर निकाल्दै युरोपको सबैभन्दा ठूलो अर्थव्यवस्थाको नेतृत्व गरिरहेकी। यस सूचीको दोस्रो स्थानमा युरोपेली केन्द्रीय बैंककी अध्यक्ष क्रिस्टिन लागार्ड तथा तेस्रोमा नवनिर्वाचित अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस रहेका। सूचीको चौथोदेखि 7औं स्थानसम्म क्रमशः उर्सुला भोन डे लेयन, अध्यक्ष युरोपेली कमिसन, मेलिन्डा गेट्स, सह-अध्यक्ष बिल एन्ड मेलिन्डा गेट्स, म्यारी बारा, जनरल मोटर्सकी CEO अमेरिका, न्यान्सी पेलोसी, सभामुख अमेरिकी संसद। यस सूचीमा बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना वाजेद, 39औं भारतीय अर्थमन्त्री निर्मला सीतारमण, 41औं एवं बेलायतकी महारानी एलिजाबेथ द्वितीय 46औं स्थानमा रहेका। थ्याङ्क यू।